जस्तै फर इक्जाम्पल डेटा हेर्ने भने आई थिङ्क 2006 मा चाहिँ यु गट स्टार्टेड विथ रेमिटेन्स 2011 मा चाहिँ यु स्टार्टेड मार्कनेट सो यो बिचको 6 वर्ष कि 5 वर्ष डिजिटल रेमिटेन्सै गरेँ त्यति बेला चाहिँ 6 देखि 12 सम्म आई वाज मिन्टिङ मनी हैन अनि त्यो डिजिटल रेमिटेन्स गरेँ त्यति बेला अहिलेको जस्तो मार्जिन पनि थिएन त्यति बेला हाई थियो मेरो प्लेयर पनि थिएन अनि आई अल्सो टेल यु हाउ आई स्टार्टेड के यु अल्सो आई टेल यु अल्सो हाउ आई स्टार्टेड के भयो भन्दाखेरि 9/11 भयो 9/11 भएपछि यो मनी ट्रान्सफर बिजनेस वाज हाइली स्क्रुटनाइज and people don't know actually is George Bush Jr. has a lot of contribution in terms of fintech emerged from ground उसले चेक 21 रुल भन्ने उसले चाहिँ एउटा चाहिँ पोस्ट 9/11 पछिको चाहिँ उसले गरिदिएको थियो के चेक 21 मा चाहिँ के गर्न मिल्थ्यो भन्दाखेरि तिम्रो ब्याङ्कको अकाउन्टको चेकको फोटोको बेसिसमा मैले तिम्रो चेकै नकोरिकन मैले डेबिट गर्न मिल्थ्यो के ए ओके द्याट्स हाउ आई स्टार्ट माइ बिजनेस ओके सो मैले तिमीले मलाई चाहिँ कि चेकको फोटो पठाउँथ्यो चेकको फोटोबाट मैले चाहिँ चेक ड्राफ्ट क्रिएट गर्थेँ चेक ड्राफ्टलाई रन गर्थेँ अनि त्यसपछि के आयो त एसीएच आयो मैले अब इलेक्ट्रोनिकली नै मैले चाहिँ के छ तिम्रो अकाउन्ट चाहिँ मैले डेबिट गर्न सकेँ राइट अनि त्यो बिचमा चाहिँ यो पोस्ट 9/11 पछि चाहिँ दे वान्टेड टु रेगुलेट दिस होइन अनि त्यसमा हामी चाहिँ एउटा ग्रे एरियामै खेलिरहेको थियौँ कि अब त्यो कस्तो भन्दाखेरि ग्रे एरियामा खेलिरहेको थियौँ अनि हामीले 6 देखि 12 को डिसेम्बरसम्म वी ह्याड अ ब्युटिफुल रन अनि त्यो 12 को डिसेम्बरमा जति पनि यो पोस्ट 9/11 पछिको चाहिँ रेगुलेसन्सहरू चाहिँ एक्टिभेट भयो अनि त्यसपछि वी ह्याड टु शट डाउन आवर बिजनेस के त्यति बेला मसँग के चोइस थियो भन्दा आइदर गो आउट एन्ड रेज मिलियन्स एन्ड मिलियन्स अफ डलर्स एन्ड गेट द लाइसेन्स एन्ड द बिल्ड द ब्याङ्किङ फ्रेमवर्क मलाई त्यसको सट्टामा चाहिँ यो उबर पनि भर्खर आएको थियो होइन सो हामीले चाहिँ किन उबराइजेसन अफ यो मनी मुभमेन्ट किन हुन सक्दैन भन्ने त्यसमा गयो क्या सो वी आर एक्चुअली we are the first people in the world to be thinking along that line. Uberization of money movement. Remittance. And this is also like essence जोड्न सकेला नि त because you come from a country जहाँ चाहिँ the whole country's economy is dependent on remittance. Absolutely. And at the same time, मलाई भने नि like because I've been shut down multiple times, त्यसको need देखाएको छु, त्यसको margin देखाएको छु, त्यसको चाहिँ मैले के छ भन्दाखेरि हरेक कुरा देख्दाखेरि this was too lucrative. अनि मैले के सोचेँ ल म के यो काम गरेर म बर्बादै हुन्छु हैन कि यो सल्भ गरेर मेरो बेडा पार हुनेवाला छ भनेको चाहिँ थ्याङ्क्स टु पेन्डेमिक होइन बेडा पार हुने सिम्टम चाहिँ देखेको छ अनि यो दाइ SaaS मोडल भन्ने एकदमै सुनिरहेको मोडल हो यो टेक इकोसिस्टममा भएको मान्छेले सफ्टवेयर एज अ सर्भिस देन यु इन्ट्रोड्युस अस अ न्यू टर्म कल RAS होइन रेमिटेन्स एज अ सर्भिस सो यो चाहिँ अब मार्कनेटको एउटा प्रोडक्ट जस्तो भयो है सो कुड यु डिस्क्राइब अ बिट मोर अबाउट भेरी डेफिनेटली इट्स अ सी forgets the terminologies right so where is the society evolving पहिला कम्प्युटरको ओनरशिप कति गाह्रो थियो वाट इट बेसिकली चाहिँ बिल दाइ हाम्रो बिल गेट्स होइन एन्ड देन हाम्रो एप्पलले वाट दे इनेबल एउटा डेमोक्रेटाइजेसन अफ ओनिङ अ हार्डवेयर गर्नु होइन सो त्यसपछि AWS आयो डेमोक्रेटाइजेसन अफ एपिआइज होइन बेसिकली चाहिँ होस्टिङ आयो होइन SaaS आयो त्यो होस्टिङ आउने बित्तिकै के आयो भन्दाखेरि SaaS बिजनेस मजाले आयो सो सडनली अ सफ्टवेयर द्याट कस्ट मिलियन्स अफ डलर्स वर एक्सेसेबल पर कल पर एपिआई अर पर मन्थली बेसिसमा आयो होइन सो भनेपछि RAS पनिको चाहिँ एउटा चाहिँ के भन्दाखेरि चाहिँ फ्रेमवर्क इज अल्सो डेमोक्रेटाइजेसन अफ प्रोभाइडिङ मनी ट्रान्सफर सर्भिस नाउ वाट डज द्याट मिन अब म त अरू बिजनेस त थाहा छैन मेरो बिजनेसमा इट विल कस्ट यु मिलियन्स एन्ड मिलियन्स अफ डलर्स होइन to be licensed in each and every point that you are to offer money transfer service from. Cross border मात्र होइन money transfer service मात्र forget about the cross border right तिमीले money transfer related कुनै पनि पैसा बाँडेर पैसा चाहिँ तिमीले कमाउँछौ भने you are going to be regulated highly regulated not just in Nepal everywhere भनेपछि अब हामीले चाहिँ अमेरिकामा फोकस गर्ने कारण किन भन्दाखेरि obviously it's a significant market फेरि अमेरिकामा सल्भ गरेपछि अरू देशमा you are already के भन्दा यो leverage पनि भइसकेको हुन्छ राइट सो फेडरल लेभलमा होस् या चाहिँ के छ भन्दाखेरि चाहिँ स्टेट लेभलमा दिस गेट्स स्क्रुटनाइज्ड होइन हामीले के गर्ने आँटेको भन्दाखेरि त्यो स्क्रुटनी रिमुभ गरेको किन भन्दाखेरि मसँग त अलरेडी खसी बोका पठाउने कस्टमरहरू जति पनि थिए आई वान्टेड टु प्रोभाइड मनी ट्रान्सफर सर्भिस टु देम अब म कहाँ ल्याउने मिलियन्स अफ डलर्स ल्याउने होइन सो मैले के गर्ने भन्दाखेरि जुन ठाउँमा पकेट अफ कस्टमर्सहरू छ त्यो पकेट अफ कस्टमर्सहरूले फाइनेन्सियल सर्भिसहरू चाहिँ इनेबल गर्न सक्ने फर्मुलामा हामी गर्छौँ राइट सो वाट वी आर ट्राइङ टु डु वाज वी आर ट्राइङ टु डेमोक्रेटाइज राइट अफरिङ फाइनेन्सियल सर्भिसेस So this is exactly what the thought process was. यो कम्प्युटर पहिला सुपर कम्प्युटरको ओनरशिप थियो
ल्यापटपमा आयो राइट होस्टिङको सबैको घर घरमा वाट इज द होस्टिङ स्ट्राटेजी हुन्थ्यो AWS आयो अब पहिला चाहिँ के थियो भन्दाखेरि वेस्टर्न युनियन जस्तो कम्पनीजहरूले 50वटा स्टेटमा चाहिँ लाइसेन्स लिएर चाहिँ मनी ट्रान्सफर प्रोभाइड गर्नुपर्ने थियो अब त्यो लाइसेन्स इन्भेस्टमेन्ट गर्नु पाएन अब जस्तै रिसेन्टली अब हाम्रै कस्टमर हो हाम्रो पात्रो नेपालको मोस्ट बिलभेड एप उसले मनी ट्रान्सफर सुरु गर्यो उसको त के भन्दाखेरि उसले सुरु गर्दाखेरि अहिले नेपालमा चाहिँ लाग्छ उसको आफ्नो लाइसेन्स छ अमेरिकामा त लाइसेन्स छैन बट डज इट मिन हि इज प्रोभाइडिङ इलिगल सर्भिस नो उसँग को छ कस्टमर छ त्यो कस्टमरलाई के चाहे फाइनेन्सियल सर्भिस चाहे नाउ वाइट इज द्याट त्यो कस्टमरसँग अहिले पनि चोइस छ दे क्यान गो टु वेस्टर्न युनियन र दे क्यान डु फ्रम हाम्रो पात्रोबाट किन गरेको हाइपर लोकलाइजेसन ओके सो भनेपछि यो हाइपर लोकलाइजेसन र हाइपर पर्सनलाइजेसनलाई चाहिँ के छ भन्दाखेरि चाहिँ ब्रिज गर्ने नै यो एज अ सर्भिस हो के मार्कनेकको प्रोडक्ट एक्ज्याक्ट सो एकदमै यसलाई फेरि एकदम सिम्प्लिफिकेसन भन्दाखेरि लेट्स से डुवर्स एउटा कम्पनी भयो एउटा होइन डुवर्सको आफ्नो एउटा पकेट अफ अडियन्स छ डुवर्सको आफ्नो एउटा पकेट अडियन्सलाई चाहिँ मलाई फाइनेन्सियल सर्भिस दिनु पर्यो नि एब्सोल्युटली नाउ यु क्यान एक्सलेन्ट क्वेसन हैन द्याट्स एक्ज्याक्टली तिम्रो ट्राफिक छ नाउ यु वान्ट टु डु कन्भर्ट ट्राफिक सी तर यसमा के हुन्छ भन्दाखेरि मेकानिक्स पनि बुझ्नु पर्छ दुईटा पार्टी हुनु पर्यो नि त पठाउने पार्टी र रिसिभ गर्ने पार्टी हुनु पर्यो अब अहिले के छ भने एज अ सर्भिसमा सी मनी ट्रान्सफर भनेको इज लाइक यु हेभ अलवेज टु यु हेभ टु बी रेगुलेटेड एट अल पोइन्ट तिम्रो डुवर्सको अगाडि तिमीले कहिले पनि पैसा छुनै पाउँदैन कि वाट यु आर जस्ट अ कस्टमर सेन्डिङ एन्टिटी जसलाई म चाहिँ आफू के भन्छ त्यो वर्ड छ कि छैन थाहा छैन मलाई म चाहिँ त्यसलाई कस्टमर एक्विजिसन एज सर्भिस भन्छु कि ओके सो तिमीले कुनै पनि पोइन्टमा नाइदर तिमीले अमेरिकामा होस् नाइदर तिम्रो चाहिँ नेपालमा पैसा छोड्दैन हाम्रो पात्र लाइभ गयो भोलिपल्ट नै नेपाल राष्ट्र ब्याङ्कले फोन गरेर लिएर सो जब नेपाली राष्ट्र ब्याङ्कले चाहिँ फन्ड फ्लो देख्यो कि ए अमेरिकामा होस् या नेपालमा होस् त्यो पैसा त सधैँ चाहिँ लाइसेन्स एन्टिटीबाट नै मुभ हुँदाखेरि त्यसमा सो भनेपछि यो एज अ सर्भिस राइट अब यसको चाहिँ के भन्दाखेरि अडप्सन अब सुपर डुपर स्केल हुन्छ सो नाउ दिस विल एम्पावर बाल इन कम्बोडिया बाल इन श्रीलङ्का बाल इन एनी अदर कन्ट्रिज and they would be customer acquisition service for मार्कनेकको यो प्रोडक्ट एब्सोल्युटली भनेपछि सो के हो त राइट सो दिस इज द बिगेस्ट के भन्दाखेरि ट्रान्सफर्मेसन राइट अनि यो कस्टमर आई डोन्ट नो हाउ मच अफ अ डिटेल आई क्यान गो यो कन्टेक्समा यो कस्टमरले चाहिँ यो ऱ्यास प्रोडक्ट हजुरको इम्बेड गरेर कस्टमर एक्युज गर्यो भने चाहिँ त्यहाँ त कस्टमर एक्विजिसन सर्भिसको सडन रेभेन्यू अफ कोर्स एउटा रेभेन्यू सेयरिङ हुने भयो अफ कोर्स राइट सो बेसिकली भन्छ उसको पनि रेभेन्यू चाहिँ अपर्च्युनिटी भयो राइट विथ रेभेन्यू कमाउने अपर्च्युनिटी भयो सो द्याट्स वाट्स गोना ह्यापन नेक्स्ट मैले भने नि सी अहिलेको अपर्च्युनिटी फर द यङ जेनेरेसन स्पेसली अब टेक फिल्डमा इज आइडेन्टिफाई होइन कस्टमर एक्विजिसन र कस्टमर रिटेन्सनको स्ट्राटेजी फर मल्टिपल बिजनेस right now see like us I've been like at one point it was really मलाई एकदिन एउटालाई चाहिँ एउटा मेरो अफिसमै एउटा इन्भल्भ भएको बहिनीले देखाए दाइ हाम्रो नाम त रेमिटलीको वेबसाइटमा छ भने के भन्छ यो भने यसो हेरेको त रहेछ कम्पेरिजन हैन and I took that as a I took that as the biggest compliment. Yes. जेफ बेजोस भन्ने दाइले इन्भेस्ट गरेको कम्पनीले मलाई चाहिँ नेपाल करिडोरमा इज पोइन्टिङ मी एज अ बिगेस्ट कम्पिटिटर एन्ड अभियसली वी प्रोभाइड बेटर रेज देन देम मैले 3 महिना 4 महिना रन गरेँ 4 महिना चुपचाप हाल्यो बट द्याट वाज द बिगेस्ट एडभर्टाइजमेन्ट अफ मी के अफ मी भन्दा हाम्रो सर्भिसेस अझै एउटा क्वेसन भ्यालिडेट गर्न चाहे हैन जस्तै फर एक्जाम्पल यो एन्जेलिना स्ट्रेन्जको हामीले कुरा गरेर आएको थियौँ होइन A16Z को कुरा गरेर आएको थियौँ भने A16Z को दुईवटा फिलोसफी छ क्या एउटा फिलोसफी इज सफ्टवेयर इज इटिङ द वर्ल्ड एन्ड द सेकेन्ड फिलोसफी इज एभ्री कम्पनी हेज टु बी अ इदर फिन्टेक कम्पनी अर फाइनेन्सियल इम्बेडेड सर्भिसेसहरू त एभ्री कम्पनी हेज टु प्रोभाइड भन्नु होइन सो अगेन यही कुरा भयो फाइनेन्स त रेमिटेन्स इम्बेडेड सर्भिस चाहिँ भयो सो एनी कम्पनी क्यान युज यो प्रोडक्ट टु बी अ क्रस बोर्डरमा अब लोकल फर्गेट अबाउट क्रस बोर्ड अब लोकलमै कुरा गरौँ न इन्ट्रेस्टिङ लोकलमै कुरा गरौँ है त लोकलमै कुरा गर्दाखेरि अब लेट्स टक अबाउट आवर बिलोभेड एप हाम्रो चाहिँ फुडबान्डुले म एउटा चाहिँ फ्री एउटा एडभाइस दिन्छु बिजनेस एडभाइस होइन राइट सो फुडबान्डुमा चाहिँ फिन्टेकको चाहिँ के भन्दाखेरि चाहिँ बिजनेस मोडल हुनु पर्यो कि परेन जस्तो उनीहरूको आफ्नै वालेट भन्नु जस्तै आफ्नै वालेट हुनु पर्यो त्यहाँबाट चाहिँ फुडबान्डुको डेलिभरीहरूलाई त्यहाँबाट तिर्दिनु पर्यो त्यो तिर्दिएको भएलाई ट्याक्स म्यानेजमेन्ट गर्नु पर्यो भेन्डर म्यानेजमेन्ट गर्नु पर्यो कोइन्सहरू क्रिएट गर्न पायो एक्ज्याक्टली भित्र चाहिँ रिवार्ड गर्ने कि कोइन्स गरेर लगाएर जाग्देला होइन रिवार्ड चाहिँ गर्न पायो कि पाएन सो द्याट्स फर एम जस्तै बाटबटी नै भयो राइट होइन अब के भन्दाखेरि जस्तै अब हेल्थ केयरमै कुरा गरौँ न लाइक आइम जस्ट गिभिङ हेल्थ केयर आउट देयर राइट अस्ति 2-4 जना हेल्थ केयरको मान्छेहरूसँग बसेँ आम डायबेटिक पेसेन्ट
मेरो कस्टमर लाइफ टाइम भ्याल्यु कति नम्बर दिनसम्म त साला आफू त के भन्दाखेरि औषधि खानै पर्यो 3 महिनामा गएर HbA1c राख्नु पर्यो नाउ व्हाट्स योर फिनटेक स्ट्र्याटेजी व्हाट इज योर फिनटेक स्ट्र्याटेजी टु ह्याभ मी एज योर कस्टमर है अब फिनटेक स्ट्र्याटेजी भनेर हुन थाल्यो हरेक कम्पनीको फिनटेक स्ट्र्याटेजी एब्सोल्युटली नत्र भने किन भन त व्हाट इज द्याट व्हाई डु यु अब यसलाई तिम्रो फिनटेक भन क्रिप्टो भन ब्लकचेन भन नाना थरीको जे टर्म लायो भने एउटा जुन चाहिँ बिजनेस फिलोसफी त चेन्ज हुँदैन नि हुँदैन दिस इज नट योर फिनटेक स्ट्र्याटेजी के दिस इज योर कस्टमर रिटेन्सन स्ट्र्याटेजी राइट नाउ लेट्स टक अबाउट त्यही हेल्थ केयरको कुरा गरौँ न मेरो लाइफ टाइम भ्यालु त जबसम्म म घाटमा पुग्दिनँ तबसम्म त बालदाईले त दन दिनु पर्यो नम्बर 1 यस नाउ लेट्स क्याल्कुलेट मेरो महिनामा कति खर्च हुन्छ हैन नाउ लेट्स जस्ट से समबडी इज गोइङ आउट देयर एन्ड बेसिकली पिचिङ दिस टु एन इन्भेस्टर नेपालमा कतिजना डायबिटिक छन् उसले नम्बर दिनसम्म कतिवटा टेस्ट गर्नु पर्यो त्यो त भ्यालु इजी निक्लिन्छ उसले कति औषधि खानु पर्यो त्यो भ्यालु निक्लिन्छ त्यसको बेसमा त तिमी चाहिँ के छ नाउ डिजाइन अ सफ्टवेयर राइट नाउ डिजाइन अ सफ्टवेयर कि वेयर बेसिकली चाहिँ के भन्दाखेरि ल मेरो डायबिटिकको रेकर्डहरू एउटै प्लेटफर्ममा हुनु पर्यो ताकि मैले मेरो HbA1c को प्रोग्रेसनहरू हुनु पर्यो त्यसमा पनि मैले औषधि किनिरहन्छु भन्दाखेरि मलाई महिना मलाई डेलिभरी गरिदियो मलाई के भन्दा इलेक्ट्रोनिक मलाई बिल पठाइदियो मैले तिर्दिएपछि म बस्छु यहाँ चप्पल कारखाना हैन म चप्पल कारखानाबाट म जान्छु कहाँ भन्दाखेरि दिल्ली बजारको चाहिँ हाम्रो चाहिँ त्यहाँ के अरे सिद्धि पोलिक्लिनिक चप्पल कारखानाबाट सिद्धि पोलिक्लिनिक पुग्नको लागि केही नै भने 10 देखि 15 वटा चाहिँ के छ भन्दाखेरि चाहिँ ल्याब्सहरू होला मलाई रिटेन गर्नलाई त चाहिएन त सो अगेन राइट यो जति पनि जार्गनमा हामी डुब्नु हुँदैन कि भर्खर हजुरले के गरिदिनु थाहा छ एउटा पुम बत्ती बाल्दिनु भयो कि तिमीलाई यही कमिसन लिनुपर्ने त्यही त मलाई अब त इम्बेडेड फाइनेन्सलाई हजुरले के गरिदिनु भयो फाइनेन्सियल स्ट्र्याटेजी तेरो कम्पनीको फाइनेन्स स्ट्र्याटेजी के भन्नुभयो अब फाइनेन्स स्ट्र्याटेजी पनि नहुन् तेरो कम्पनीको कस्टमर रिटेन्सन स्ट्र्याटेजी के हो एब्सोल्युटली राइट रिटेन्सन स्ट्र्याटेजी के हो त इन्ट्रेस्टिङ रिटेन्सन स्ट्र्याटेजी के हो राइट अब उनीहरूले चाहिँ जस्तो फर इक्जाम्पल उनीहरूले चाहिँ एभ्री कम्पनी इज टु फिनटेक स्ट्र्याटेजी भने उसले आफ्नो फिनटेकमा इन्भेस्टमेन्ट छ फिनटेकको प्रडक्ट रोल आउट गर्छ हाम्रो लागि के हुनु पर्यो भन्दाखेरि हाम्रो कस्टमरलाई रिटेन्सन स्ट्र्याटेजी के हो त हैन किन भन्दाखेरि एट द एन्ड अफ द डे सी यो हरेक फिल्डमा भएको छ कि ब्यारियर टु एन्ट्री इज गन एट द एन्ड अफ द डे इट कम्स डाउन टु टु थिङ्स अगेन वाट इज यर कस्टमर एक्विजिसन स्ट्र्याटेजी वाट्स अ कस्टमर रिटेन्सन स्ट्र्याटेजी एन्ड त्यसमा अब वाट टेक्नोलोजी टुल्स यु वान्ट टु युज राइट सो हाम्रो लागि पनि के थियो भन्दाखेरि जस्तै फर इक्जाम्पल भोलि अहिले वेस्टर्न युनियनबाट तिमीले क्यास पठायो भने इट विल कस्ट यु अप टु 4 रुपियाँ पर डलर हैन अब जति हामीले डिजिटल ट्रान्सफर्मेसनको चाहिँ गफ दिए पनि चाहिँ के छ भन्दाखेरि मेजोरिटी अफ मनी इन रेमिटेन्स नेटवर्क स्टिल इज मुभिङ फ्रम क्यास नेटवर्क हुन्डी होइन भाइ हुन्डीबाट त आफ्नो ठाउँ छँदैछ है फर्मल गर्दाखेरि अझ पनि चाहिँ त्यो क्यास नेटवर्कबाटै छ क्या देयर इज इनफ मार्जिन नाउ हाउ डु यु रिड्युस द्याट हाउ डु यु बेसिकली प्रोभाइड अ भ्याल्यू टु पिपल हु डोन्ट वान्ट टु बी डकुमेन्टेड हु आर बिङ पिनलाइज्ड हु आर बिङ एक्सप्लोइटेड 4 रुपिस पर डलरको लागि त्यसलाई चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ राम्रो भ्याल्यू प्रपोजिसन दिएर त्यो पैसा ल्याउने बाटो चाहिँ के भन्दाखेरि एउटा के भन्दाखेरि नेटवर्क के हुन सक्छ सो द्याट्स समथिङ द्याट वी आर वर्किङ अन राइट अब हामीले डिजिटल त सल्भ गर्यो डिजिटल त आई डोन्ट थिङ्क मैले भने नि डिजिटल त अहिले पनि ओपनली से कि आई थिङ्क 3 महिनामा हामीले एउटा प्रडक्ट लन्च गर्दैछौँ संसारको कुनै कम्पनीले पनि हामीसँग चाहिँ डिजिटल मनी मुभमेन्टमा कम्पिट गर्न सक्छ इन टर्म्स अफ कन्भर्जन रेट in terms of conversion, in terms of fees, संसारको कुनै पनि company, forget about all these hundreds of billions of dollars worth of companies, हामीसँग compete गर्न सक्छ किन भन्दाखेरि now look at the business sense of it here म चाहिँ यो किन भनिरहेको छु भन्दाखेरि at the end of the day the philosophy was being business that was there 700 years ago देखि लिएर आजमा चेन्ज हुँदैन क्या हाम्रो opex र हाम्रो capex र हाम्रो customer acquisition cost right these are 3 primary drivers of running a business is going to be significant less than of companies like for example there's a company called TransferWise now recently named as Wise one of the most amazing fintech companies that's come up Wise ko customer acquisition cost is alone is over $95 per user कुन देशको उसको चाहिँ अमेरिकाको and so it started from London बाट सुरु गरेको हो it's an amazing company त्यो लास्ट महँगो भएन $95 per user so that's the problem you want to solve it's महँगो but they have billions of dollars in the account to spend in their acquisition. Plus at the same time, I think यदि $95 को acquisition छ तर retention बवाल छ भने त फेरि see right now that's where we come in. अब हामीले के हेर्छौँ त त्यो $95 लाई कसरी 0 मा कन्भर्ट गर्ने which we already have figured out.
त्यो रिटेन्सन चाहिँ कसरी बढाउने विथ वी अल्सो यु नो वाइ वी क्यान फिगर द्याट आउट वाइ बिकज वी आर लोकल हाइपर लोकलको कुरा आयो यसमा अझै एउटा क्वेसन जोड्न चाहे दाइ हजुरसँग लास्ट टाइम कुरा आउँदाखेरि हजुरले के भन्नु भन्दा भाइ नेपालको रेमिटेन्स चिज चाहिँ अब मान्छेलाई धेरैलाई थाहा छैन तर संसारकै वान अफ द युनिक केस स्टडिज युज केसमा पर्छ भन्नु थिएन नि त्यो चाहिँ मेरो दिमागले फिगर आउट गर्न सकेन कि कस्तो पाकिस्तान पनि रेमिटेन्स डिपेन्डेन्ट छ बङ्गलादेश पनि रेमिटेन्स डिपेन्डेन्ट छ अब हाम्रो फर्मल र इन्फर्मल गर्ने हो भने वी टकिङ अबाउट 50% हैन फर्मल गर्दाखेरि अलमोस्ट 28-30% छ अब मल्टिप्लाई द्याट बाइ 2 अझ घटाउँ मल्टिप्लाई 2 गर्दा 60% छ हैन अब हाम्रो डेमोग्राफिक इज सुपर यङ हैन के भन्दा हामीले त के भन्दाखेरि जस्तै अरू देशहरुमा यतिको इम्प्याक्ट छैन के हैन अब अहिले के भइरहेछ भन्दाखेरि इज यो रेमिटेन्स भने जस्तै फर एक्जाम्पल बिजनेस त डिजिटली इट्स अ रेस टु द बटम हो हैन सो हुज गोना टेक इट टु द बटम भन्ने छ त्यसमा मेरो पनि एउटा चाहिँ फोकस छ फिजिकली इट विल रिमेन एज इज उनीहरूलाई एक्सप्लोइटेसन अझ पनि हुन्छ हैन तर द मोस्ट इम्पोर्टेन्ट थिङ द्याट आई एम भेरी एक्साइटेड अबाउट नेपाल चाहिँ द गिग इकोनोमी कि सो अहिले गिग वर्कर्सहरूले यही रेमिटेन्स प्लेटफर्मबाट नै पैसाहरू ल्याइरहेछ तर सबै लाइक लेट्स से तिनीहरूको पैसा त लिगल चाहिँ होइन एक किसिमले एक्ज्याक्टली सो उनीहरूको पनि के छ भन्दाखेरि नाउ वाट वी विल सी अब जस्तै मेरो पनि अब इन्ट्रेस्ट चाहिँ नेक्स्ट चाहिँ यो गिग इकोनोमीलाई कसरी इम्पावर गर्ने त होइन किन भन्दाखेरि दिस क्यान एक्चुली बी दि मोस्ट इन्स्ट्रुमेन्टल एउटा चाहिँ एक्सपोर्ट फ्रम नेपाल के सो मैले आफ्नो त्यसमा आफ्नो रिसर्चहरू गर्न सुरु गरिसकेको छु आई गेट अ कल फेरि सर्टन कुरा जस्तै पेपालै भनौँ न पेपाल यति फटा छ यु ट्राई टु सेट अप एन अकाउन्ट इन पेपाल मजाले ओपन गर्छ पैसा लिएर खोज्छ त हाल्न चाहिँ मिल्छ निकाल्न चाहिँ मिल्दैन राइट सो भनेपछि अब उसले लिएर आएर थियो त्यसो जस्तै मैले एउटा भाइ थियो अस्ति मलाई कन्ट्याक्ट गरेर दाइ मेरो चाहिँ के छ भन्दाखेरि 10 देखि 15 लाख रुपियाँ चाहिँ महिनाको चाहिँ इन्कम छ हैन तर के भन्दाखेरि मैले चाहिँ गाडी फाइनेन्स गर्दाखेरि मेरो इन्भेस्टमेन्ट चाहिँ के अरे मेरो अर्निङ चाहिँ के भन्छ लेजिटिमेट भएन भनेर हैन सो भनेपछि सो बेसिकली के भन्दाखेरि चाहिँ सो दिज आर द इस्युज के यो इस्युजहरू चाहिँ पोलिसी ड्रिभन पनि छ कि हैन तर यो इस्युजहरूलाई चाहिँ आइरन आउट अब जस्तै अलिक क्रिप्टोकै कुरा गरौँ न यो क्रिप्टोको म्याक्सिमम इन्भेस्टमेन्ट कहाँ रेमिटेन्सको पैसा गएको हो त यो त सबै यो गिग वर्कर्सको पैसा जसको पैसा पेपालमा छ जसको पैसा चाहिँ पेनियरमा छ जसको पैसा मल्टिपल चाहिँ के छ भन्दाखेरि वालेटहरूमा छ त्यो पैसा ल्याउने बाटो नभएर गएको आउँदै नआएको पैसा गएको एक्ज्याक्टली अब रेमिटेन्स आउन हामी जस्तो के भन्दा क्रिप्टोमा हामी जस्तो चाहिँ म यत्रो पेमेन्ट बिच म त राम्रोसँग बुझ्दिनँ त्यो बिचारा चाहिँ के छ भन्दाखेरि चाहिँ मिडल इस्टमा चाहिँ महिना $200-300 कमाएर उसले के रिस्क देखिन्छ होला तर दाइ म अस्ति एउटा भिडियो हेर्दा अचम्म लाग्यो 2016 को भिडियो हेरेर थिएँ मैले हजुरको नि यु टकिङ अबाउट बिटकोइन के होइन बुम भएको त 15, 16, 17 मा हो नि त हैन अनि इट इज द पेमेन्ट अफ द फ्युचर सी क्रिप्टो डिजिटल करेन्सी इज द पेमेन्ट अफ द फ्युचर अब 2016 होइन 2017 मा नै 17-18 मा हो के अरे हामीले यहाँ नेपालको फर्स्ट ब्लकचेन एउटा चाहिँ के भन्दाखेरि समिट भन्दा पनि इट वाज मोर अफ अ भेरी ब्याङ्कको सिनियर रिसोर्सेसहरूलाई मैले उता हाम्रो दिल्ली बजारको अफिसमा बोलाएर गराएको थिएँ द होल कन्भर्सेसन वाज ब्लकचेन इज नट बिटकोइन भनेर त्यसरी वान चाहिँ वान द फर्स्ट इभेन्ट हामीले गराएको थिएँ अब दिस इज डेफिनेटली द करेन्सी अफ द फ्युचर के डिजिटल करेन्सी डेफिनेटली आउँछ राइट तर के भन्दाखेरि इज लाइक जति पनि यो छ नि यो स्टेटले इस्यु नगरेको स्टेटले ब्याक नगरेको करेन्सीहरूमा चाहिँ यो भोलाटाइल जुन चाहिँ हामी देखिरहेछौँ त्यही नै हो कि अनि अस्ति भर्खरको त लुना ड्रप भएको कारण इज आम नट सरप्राइज कि मेरो त लाइफ नै के भन्दाखेरि यसको चाहिँ रेगुलेटरी फ्रेमवर्क अन्डरस्ट्यान्ड गर्ने गरेर थाहा भएन किन भन्दाखेरि दे आर डुइङ इट फर द गुड रिजन तिम्रो के भन्दाखेरि हो मेबी द वर्ल्ड वान्ट्स टु हेभ एन ओन करेन्सी वेयर देयर इज नो गभर्नमेन्ट इन्टेन्सन तिम्रो इन्टेन्सन राम्रो होला मेरो इन्टेन्सन राम्रो होला बट गेस वाट देयर आर पिपल एक्ज्याक्टली विथ रङ इन्टेन्सन किन भन्दा कसैले यसलाई चेक नगर्ने हो भने त देन फर्गेट अबाउट टेक्ससको चाहिँ के छ गन म्यासेकर भोलि आउन सक्छ राइट सो त्यो चेक एन्ड ब्यालेन्स विल अलवेज बी देयर के पेमेन्ट विल अलवेज बी रेगुलेटेड अब अर्को एउटा के भन्दाखेरि द फ्युचर अफ मनी भन्ने एउटा किताब छ कि यु गाइस शुड डेफिनेटली टेक अ लुक एट इट त्यसमा यस्तो आर्टिकुलेटली उसले एक्सप्लेन गरिदिएको छ कि होइन यो कस्तो भन्दाखेरि भोलि यो भोलिको यो डेभलपमेन्ट चाहिँ डेफिनेटली CBDC भन्छौँ हामी जुन चाहिँ सेन्ट्रल ब्याङ्क इस्युड डिजिटल करेन्सी त्यसमै हुन्छ राइट अब now if you're going to ask me does world need another form of payment does world need faster payment भन्यो भने I can do another podcast on why the world actually does not need another form of currency and मैले अहिले भने नि why नेपाल has नेपालको AC settlement is real time my friend अमेरिकाको रियल के भन्दाखेरि चाहिँ settlement is over 3 business days that sucks 3 business मा चाहिँ रियल टाइम पेमेन्ट इनफ गर्नु there's a payment cost associated त्यसलाई हामीले कार्ड नेटवर्कबाट गऱ्यो भने चाहिँ रियल टाइम छ रियल कार्ड नेटवर्कमा जाने बित्तिकै देन झन् 200 to 300 बेसिस पोइन्टको चाहिँ चार्जेसहरू लाग्छ राइट सो त्यसरी मैले के भनेको भन्दाखेरि अहिले चाहिँ यो ओपन API which we are very familiar with open network right
त्यो संसार सुरु भइरहेछ त्यो भनेको इज डेमोक्रेटिक डिजिटल सोसाइटी इज बिङ क्रिएटेड एन्ड वाट इज योर अपर्च्युनिटी इन द्याट ओके मुभिङ अन दाइ अर्को एउटा मेरो क्वेसन जस्तै फर इक्जाम्पल जुन अघिकै युज केसको कुरा भन्यो नि होइन युनिक किन त 50% भन्दा बेसी छ भन्नुभयो कहिलेकाहीँ हामी साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ नेपाल हेज टु सिफ्ट द इकोनोमी फ्रम रेमिटेन्स डिपेन्डेन्ट टु अरू टेक्नोलोजी डिपेन्डेन्ट हुन्छ एग्रिकल्चर डिपेन्डेन्ट हुनसक्छ टुरिज्म डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरामा चाहिँ इज देयर बिकज यु हेभ बिन वर्किङ फर सो लङ यो इन्डस्ट्रीमा इज देयर अ डिफ्रेन्ट पर्सपेक्टिभ टु लुक एट यो रेमिटेन्स डिपेन्डेन्सीलाई जुन हामीले नेगेटिभ पर्सपेक्टिभबाट हेरिरहेको छ एब्सोल्युटली जस्तै फर इक्जाम्पल मैले एउटा फर्स्ट कुरै भने नि सो हामीले मान्छेमा त किन एक्सपोर्ट गर्ने राइट सो अहिले एउटा सुरुवात जुन चाहिँ कम्प्लिटली इट्स इन मलाई लाग्छ कि दिस इज अलरेडी $500 billion इकोनोमी जुन चाहिँ मान्छेको स्किल एक्सपोर्ट हुने चाहिँ सुरु भइसकेको छ घर घरबाट है त्यो एउटा चाहिँ सुरु भइसकेको छ भनेपछि सो तर त्यसको लागि ल्याउनलाई यही इन्फ्रास्ट्रक्चर चाहियो नम्बर 1 नम्बर 2 अब जुन चाहिँ अब हाम्रो इम्पोर्टमा यत्रो गइरहेछ हरेकमा एउटा चाहिँ म त टेक्नोलोजी भन्दा पनि म डेटा ड्रिभन चाहिँ बिजनेस चाहिँ हुनुपर्छ कि होइन जस्तै फर इक्जाम्पल एग्रिकल्चरमा वाट इज द डेटा ड्रिभन स्ट्राटेजी होइन हरेकमा चाहे त्यो एग्रिकल्चर होस् चाहे त्यो टुरिज्ममा वाट इज द डेटा ड्रिभन स्ट्राटेजी मलाई लाग्छ एभरेजमा वेयर लुजिङ मनी त्यो जब चाहिँ के छ एक्ज्याक्टली अपर्च्युनिटी कस्ट क्यालकुलेट गर न वाट इज द डेटा ड्रिभन स्ट्राटेजी त्यहाँ कतिको इकोनोमी छ $100 million को इकोनोमी छ $200 million को इकोनोमी छ त्यो इकोनोमीको इम्प्याक्ट के छ इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट हेरौँ त्यसको पर्सेन्टेज अफ रेभेन्यू टु नेपालिज अन्टरप्रेनर हेरौँ त्यसको पर्सेन्टेज अफ रेभेन्यू फर्केट नेपालिज टु अल दिस ग्रेट शेर्पाज हु आर रिस्किङ लाइफ हेरौँ भनेपछि त्यो डेटा ड्रिभन अप्रोच हुनुपर्छ जस्तो लाग्छ क्या मलाई एन्ड द्याट इज वाट इज मिसिङ तर अहिले हजुरले कुरा गर्दाखेरि चाहिँ जस्तै टेक्निकली स्टेटस कोमा चाहिँ रेमिटेन्स भनेको चाहिँ लेट्स से कोही मान्छे विदेश गर्छ उसले परिवारलाई पठाउँछ भने रेमिटेन्स भनिरहेको छ हजुरको कन्भर्सेसनमा हजुरले रेमिटेन्सलाई के पनि भन्नुभएको छ भन्दाखेरि यदि कोही नेपालमा एउटा ल्यापटप किनेर अमेरिका कम्पनीसँग काम गर्छ र त्यो पैसा आउँछ त्यसलाई पनि रेमिटेन्स भन्छ भन्नुहुन्छ अहिले रेमिटेन्स छ त्यसलाई चाहिँ अब रेमिटेन्स भन्दा पनि अब आई थिङ्क यसको रिडिफिनेसन चाहिँ हुनुपर्छ त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ कस्तो भन्दाखेरि फरेन करेन्सीमा एउटा चाहिँ भनौँ न टेक इन्डस्ट्रीको चाहिँ कन्ट्रिब्युसनमा आउनुपर्छ जस्तो लाग्छ कि मलाई अनि कस्तो भन्दाखेरि चाहिँ आई थिङ्क द्याट इज द बिगेस्ट शिफ्ट द्याट्स अलरेडी ह्यापनिङ एन्ड द्याट इज नट गोइङ टु बी रेमिटेन्स करेन्सी त्यो चाहिँ यसको रेगुलेसन पनि जस्तै के छ त होइन जस्तै फर इक्जाम्पल मैले अमेरिकामा मैले यहाँबाट काम गरेँ मैले ट्याक्स त तिर्नु पर्यो ट्याक्स इम्प्लिकेसन के छ त्यसमा चाहिँ नेसनले भोलि चाहिँ उसले त्यहाँ पनि ट्याक्स तिरेर यहाँ पनि ट्याक्स तिरेर कसरी गर्ने अब अहिले मोस्टली के गरिरहेछ उता ट्याक्स तिरेको छ छैन थाहा छैन अब यहाँ रेमिटेन्स भन्ने ल्याउँछ रेमिटेन्स इज नट ट्याक्स होइन सो यो एउटा अपोजिट कस्तो भन्दाखेरि रेमिटेन्सको जुन चाहिँ हाम्रो इन्कम आइरहेछ नि गयो फोकटमा जग्गा मात्र गइदियो कि होइन वाइ इज नट इम्पावरिङ यहाँको चाहिँ कुनै पनि एउटा चाहिँ लोकली स्केलेबल बिजनेसहरू त्यो चाहिँ भएको छैन होइन जबकि नेपाली अन्टरप्रेन्योरको के बिगेस्ट प्रब्लम भनेको एक्सेस टु फाइनेन्स हो एक्ज्याक्टली सो त्यसमा चाहिँ मलाई लाग्छ कि फाइनेन्सियल इन्स्टिट्युसन होस् या नन फाइनेन्सियल इन्स्टिट्युसन इन्भेस्टमेन्ट कम्पनीजहरूले पनि त्यो अपर्च्युनिटी चाहिँ हेर्नु चाहिँ पर्छ जस्तो लाग्छ अनि हजुरलाई लाग्दैन हाम्रो नेपालको फन्ड चाहिँ मोर अफ यो भन्छ स्पेकुलेटिभ इकोनोमी भन्छ नि यतातिर गइरहेको छ बेसी मैले ए भए डेटा ड्रिभन गर न सकिहाल्यो नि तिम्रो डेटा ड्रिभन अप्रोच गर्यो भने त कसैलाई चाहिँ यो के छ भन्दाखेरि बुद्ध वाज बोर्न इन नेपाल पनि सेल गर्नु परेन के भन्दाखेरि चाहिँदैन हामी चाहिँ के भन्दाखेरि जस्तो फर इक्जाम्पल अब पोखराको एयरपोर्टको हिसाब हेर्ने हो भने यु गोना लुज मनी फर ब्लडी फ्रिकिङ लङ टाइम what were we thinking now निजगढको एयरपोर्ट भन्छ what is the data driven चाहिँ के छ भन्दाखेरि चाहिँ strategy in terms to make sure के त्यो नै छैन क्या खाली के भन्दाखेरि त्यो इमोसनल आइडिया अब जस्तै श्रीलङ्कामा के भयो त्यो हाइपोथेटिकल हिसाबमा दुईटा कुरालाई डुबायो यिनीहरूलाई नम्बर 1 के भन्दाखेरि प्रधानमन्त्रीको चाहिँ के अरे हाम्रो के अरे पुरोहित रहेछ बुद्धिस्ट मङ्क रहेछ one fine day he told the prime minister श्रीलङ्काको जनताको चाहिँ पेट बिग्रियो चाहिँ यो फर्टिलाइजर भएको चाहिँ खानाहरू खाएर भनेर तुरुन्तै उसले के ब्यान गरिदियो गेस वाट ह्यापन नम्बर 1 नम्बर 2 हाइपोथेटिकल हिसाबमा चाहिँ के छ एयरपोर्ट बनायो के भयो राइट सो मैले भने यो जुन चाहिँ अहिले त के भन्दाखेरि एभ्रिथिङ हेज टु बी डेटा ड्रिभन कि अब अहिले भनौँ न वी आर अल एक्साइटेड अबाउट हाम्रो ब्यालेन आइरहेछ होइन अब के भन्दाखेरि एन्ड आई थिङ्क यो डेटा ड्रिभन अप्रोच भने गार्बेज म्यानेजमेन्ट गर्नको लागि कति गाह्रो अहिले त तिम्रो चाहिँ के भन्दाखेरि यु क्यान युज डेटा एआई टेक्नोलोजी टु बेसिकली मेजर कि एउटा चाहिँ रिमोटली एउटा गार्बेजको को माइकालालले चाहिँ मिसा छ कसले माइसा लागले मिसा छैन त्यसको एउटा क्वान्टिटेटिभ हिसाबमा एउटा मात्र वडामा गरेर देखाइदियो भने त वर्ल्ड विल फलो होइन सो यो डेटा ड्रिभन अप्रोच भन्दा पनि स्पेकुलेटिभ छ कि होइन एभ्रिथिङ इज स्पेकुलेटिभ एभ्रिथिङ इज अगेन आई वान्ट गो ब्याक टु अर्लियर डिस्कसन इज इमोसनल छ कि त्यो इमोसन युज गरेर के हुन्छ अनि ब्ल्याकमेलिङ हुन्छ त्यो भन्छ यो कल्चरल रुटबाट यो डेटा ड्रिभन नजाने हो भने फर्गेट वाट हामी चाहिँ जति पनि यहाँ चाहिँ के भन्दाखेरि 33 कोटी देवताको चाहिँ ब्लेसिङ गर्ने हो भने यति भद्रगोल र यति ब्युटिफुल सिटी कहीँ छैन
होइन लेट्स टक अबाउट अब भगवान्ले त दिएको हो हामीलाई होइन यहीँ मैले हिजो भर्खर मैले भनिरहेको थिएँ कि मालदा आँप होइन के भन्दाखेरि हाम्रो के अरे लिची राइट के मात्र छैन होइन सबै छ नि तर के भन्दाखेरि त्यसलाई म्यानेजमेन्ट गर्ने यो जुन चाहिँ हाम्रो यो मलाई लाग्छ कि यो जुन चाहिँ इमोसनल अप्रोच छ त्यसलाई चेन्ज गर्ने हो भने डेटा ड्रिभन अप्रोच हुनुपर्छ डेटा ड्रिभन अप्रोच भयो भने यु क्यान सल्भ प्रब्लम्स कि अनि त्यो चाहिँ मलाई लाग्छ कि द्याट इज आवर बिगेस्ट एउटा चाहिँ कल्चरल एउटा चाहिँ हेजिटेसन के त्यो आकाशको के भन्दाखेरि आकाशको फल आँखा तरी मल भन्ने चाहिँ मर भन्ने चाहिँ त्यो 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 एउटा चाहिँ फिलोसफीले गर्दा नि हामीले अलिकति दाँत खाएर लाग्छ र हजुरलाई हजुरको आफ्नो एउटा स्किल सेट हजुरले अब्जर्भ गर्नुभएको चाहिँ छैन यो इनर्जी रेडिएट गर्न सक्ने इनर्जी स्किल सेट के हजुरसँग म 3-4 चोटि बसेँ होइन एभ्री टाइम आई गो ब्याक विथ समथिङ द्याट आइम गोना चेन्ज इन माई बिजनेस कि होइन 7 वर्ष अगाडि 8 वर्ष अगाडि दिए मलाई नदिएको होइन मलाई इन्टेलले जब मेरो खसीको चाहिँ के भन्दाखेरि चाहिँ कथा सुनेर इन्टेलले मलाई 1 वर्ष जति ग्रुमै गर्दै हो कि विवर्टन अमेरिकामा वेन आई स्टार्टेड के भन्दाखेरि सम अफ द भेन्चर्स होइन यत्रो कलेज डिग्री ल्याएछ अमेरिकामा बसेर चाहिँ के भन्दाखेरि चाहिँ टेम्पोरेरी वर्कर भएर फाइल गरेको दिनहरू पनि सबै याद छ मलाई कसैले चाहिँ ला हो तँलाई यदि मैले चाहिँ पैसा दिएर सुरु गरेको होइन